हेलो एभ्रिवान, स्वागत गर्न चाहन्छु म हजुरलाई फेरि अर्को नयाँ भिडियोमा छु। यस भिडियोमा चाहिँ म विशेष गरी यस्तो फिचर यस्तो एप्लिकेसन लिएर आएको छु जुन चाहिँ एप्लिकेसन मध्येबाट हजुरले यस्तो खतरा फोटो खिच्न सक्नुहुन्छ, एकदमै खतरा। त्योभन्दा अगाडि मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला अनि यस्तो खालका लेटेस्ट इन्फर्मेसन्स नेपालीमा कहीँ पनि पाउनुहुन्न, त्यसको लागि मेरो च्यानल सब्स्क्राइब गरिदिनुहोस्, मलाई धेरैभन्दा धेरै लाइक गर्नुहोस्, त्यसले मलाई मोटिभ गर्छ। सो लेट्स बिगिन। सो भिडियो प्रारम्भ गरौँ। अब त्यो एप्लिकेसनको नाम हो पिकनिक एप्लिकेसन्स, जुन चाहिँ हजुरले प्ले स्टोरमा पनि सजिलोसँग पाउन सक्नुहुन्छ। प्ले स्टोरमा जानुहोस्, पिकनिक भनेर नाम सर्च गर्नुहोस्, त्यसपछि पाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ मैले ग्यालेरीमा ल पिकनिक एप्लिकेसन खोलेपछि हजुरले सबै इन्फर्मेसन अलो गर्नुपर्ने हुन्छ। त्यसपछि ग्यालेरी खोल्नुहोस्, आफ्नो फोटो खिच्नुहोस् कुनै, जहाँ चाहिँ हजुरको क्लाउड देखेको हुनु पऱ्यो, माथि आकाश स्काई चाहिँ माथि आकाश चाहिँ देखेको हुनु पऱ्यो। त्यसपछि यहाँ देखाउनु गइरहेको छु म हजुरलाई यहीँ लाइभ एडिट गरेर, हजुरले विश्वास गर्नुहुन्न भनेर। यहाँ देख्न सक्नुहुन्छ हजुरले क्लाउड देखेको छ, तर क्लाउड नर्मल छ एकदमै, कुनै केही इफेक्ट देखेको छैन। र देख्न सक्नुहुन्छ मैले यहाँ इफेक्ट चेन्ज गर्ने बित्तिकै क्लाउड कस्तो मजासँग देख्यो। यदि हजुर क्लाउड लभर हुनुहुन्छ, हजुर फोटो लभर हुनुहुन्छ, फोटोग्राफर हुनुहुन्छ, सायद जो पनि हुनुहुन्छ, यदि हजुरलाई फोटो एडिटिङ गर्नु छ अथवा लाइभ फोटो यसरी खिच्न छ भने हजुर धेरै अप्सन छ यो एप्लिकेसनमा है। यहाँ देख्न सक्नुहुन्छ धेरैभन्दा धेरै अप्सन छ। यसरी स्टेप फलो गर्दै हजुरले त्यसको इफेक्ट पनि मेन्टेन गर्न सक्नुहुन्छ, कतिको इफेक्ट राख्ने कतिको इफेक्ट नराख्ने भनेर त्यसरी मेन्टेन पनि गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ म हजुरले देखाइरहेको छु। अनि सेभ गर्नको लागि चाहिँ तलपट्टि एउटा डाउनलोड जस्तो बटन देखिएको छ। त्यो डाउनलोड जस्तो बटनमा हजुरले थिच्न पर्ने हुन्छ, त्यो अटोमेटिक सेभ हुन्छ। यहाँ मैले देखाइरहेको छु हजुरलाई, माथि यदि स्काई देख्यो भने त्यहाँ हेर्नुहोस् एउटा स्काईको बादलको कलरमा चाहिँ बादलमा चाहिँ ह्याप्पी फेस जस्तो आउँछ, त्यसले भनेको चाहिँ हजुरको स्काई क्लियर देखेको छ। यहाँ देख्न सक्नुहुन्छ मैले कस्तोसँग गरेँ, ठ्याक्क त्यो गर्ने बित्तिकै त्यो इफेक्ट लाउने बित्तिकै कस्तोसँग आफै अटोमेटिकली चेन्ज हुन्छ सबै। हजुरले केही पनि गर्नुपर्ने हुन्न, बास हजुरले यसरी क्लाउड ल्याउन सक्नुहुन्छ आफ्नो फोटोमा अनि कसैलाई इम्प्रेसन पार्न सक्नुहुन्छ फोटो खिचेर। अनि हजुर फोटोग्राफर हुन्छ नि प्रोफेसनल, यो पनि गर्न सक्नुहुन्छ। सो यो भिडियोलाई यति नै। यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि धेरैभन्दा धेरै मान्छेबाट पुऱ्याइदिनुहोस्। अनि देख्न सक्नुहुन्छ यहाँ उत्कृष्ट फोटो आएको छ। सो याद स्मरण गरिदिनुहोस्, स्टे सेफ, स्टे एट होम।